महाभारत को पहिलो अध्याय को पांचों देवयानी र कच्छ को कथा। परापूर्व काल में तिनी लोक को अधिपत्य को लागि देवताहरू र असुरहरूको बीच घमासन युद्ध चलेको थियो। दुवै पक्षका लडाकुहरूको आफ्ना आफ्ना सुप्रसिद्ध गुरुहरू थिए। वेद ज्ञानमा पारङ्गत भएका बृहस्पति देवताहरूको दीक्षा गुरु थिए भने असुरहरू शुक्राचार्यको गहिरो बुद्धिमत्ताको आधारमा मरेकालाई जिताउने सञ्जीवनीको गोप्य मन्त्र थियो। लडाइँमा मरेका असुरहरूलाई पुनर्जीवन दिई देवताहरूसँग फेरि फेरि युद्ध गर्न आइरहन्थे। शत्रुहरूसँगको लामो युद्धमा देवताहरूलाई ठूलो विपद भएको स्वाभाविक थियो। देवताहरू बृहस्पतिका छोरा कज कहाँ गएर उनको सहायता मागे। शुक्राचार्यको शरणमा गएर उनका चेला बन्न उनलाई मनाउने योजना गर्न कजसँग देवताहरूले प्रार्थना गरे। एक फेरा घनिष्ठता र विश्वास दिलाएपछि राम्रो वा नराम्रो उपायले सञ्जीवनी विद्या खुस्काउन र देवताहरूले भोगी आइरहेको दुःख कष्टहरू दूर गर्नु उनको काम थियो। कसले उनीहरूको अनुरोध स्वीकारे र असुरहरूको राजा बृहस्प्रभाको राजधानीमा बसेका शुक्राचार्यलाई भेट्न गए। उनले नम्रभावले प्रणाम गरी उनलाई सम्बोधन गरी भने, म अङ्गिरस ऋषिको नाति बृहस्पतिको छोरा हुँ। तपाईँलाई गुरु माने ज्ञान सिक्न आएका एउटा ब्रह्मचारी हुँ। नीति यो थियो कि ज्ञानी शिक्षकले आफूसँग ज्ञान सिक्न आएका योग्य शिष्यलाई नामन्जुर गर्नु हुँदैन थियो। ईश्वर त शुक्राचार्यले मन्जुर गरेर भने, म तिमीलाई ठुलो इच्छाले शिष्य बनाउन स्वीकार गर्दछु। यसै गरी बृहस्पतिलाई मेरो आदर देखाइरहनेछु। कसले गुरुको घर गृहस्थीमा ठेकिएका कार्यहरू गरेर शुक्राचार्यको धेरै वर्षसम्म सेवा गरे। शुक्राचार्यको देवयानी भन्ने एउटी राम्रे छोरी थिइन्। बाबुले उनलाई अति धेरै मन पराउँथे। कच गीत गाएर नाचेर गफ गरी उनको सेवा गरी उनलाई प्रसन्न गर्नतिर लागे र आफ्नो ब्रह्मचार्यको व्रतलाई कुनै किसिमले नडगमगाए उनको माया पाउन सफल भएका थिए। असुरहरूले त्यसको चाल पाउन लागेपछि शुक्राचार्यबाट कुनै किसिमले सञ्जीवनी विद्या खुस्काउने कजको उद्देश्य थियो भने शङ्का लागेर उनीहरूलाई चिन्ता भयो। स्वभावत आउन सक्ने आपद विपदलाई रोक्न त्यसबाट बस्न चाहे। एक दिन कच गुरुका गाईबस्तुहरू चढाउन लागिरहेको बेला असुरहरूले तिनलाई समाते टुक्रा टुक्रा पारी उनको मासु कुकुरलाई खुवाए। गाईबस्तुहरू बिना कच फर्केर आएकोले देवयानीलाई चिन्ता भयो र ठुलो स्वरले बिलौना गरी बाबु कहाँ दौडेर गइन्। तिनले रोएर भनिन्, घाम अस्ताइसक्यो, रात्रिको अग्नि होम भइसक्यो, कच अहिलेसम्म घर फर्केर आएका छैनन्। वस्तुहरू आफै आएका छन्। कसलाई कुनै विपद परेको छ कि उनी बिना म बाँच्न सक्दिन। मन पराउने बाबुले सञ्जीवनी मन्त्र प्रयोग गरेर मृतक नभयुग प्रकट हौ भनी बोलाए। कच तुरुन्तै बाँचेर आए। हाँसी हाँसी गुरुलाई प्रणाम गरे। देवयानीले उनी ढिला भएको कारण सोधिन्। कसले जवाब दिए कि गाई चराइरहेको बेला अचानक असुरहरूले हमला गरे आफूलाई मारिदिएको कुरा बताए। कसरी पुनः जिएर आए उनलाई थाहा भएन, तर फेरि बाँचेर त्यहाँ उपस्थित भए। अर्को कुनै बेला देवयानीको लागि फुल टिप्न कच जङ्गलतिर गएका थिए। फेरि असुरहरूले समातेर उनलाई मारे। उनको मरेको शरीरलाई लेदो बनाएर समुद्रमा फालिदिए। धेरै बेरसम्म पनि उनी फर्किन आएकोले देवयानी पहिले जस्तै गरेर बाबु कहाँ गइन्। बाबुले सञ्जीवनीद्वारा कसलाई फेरि जिउत्याइदिए र के भएको हो कजबाट सबै कुरा सुने। फेरि तेस्रो पटक असुरहरूले कसलाई मारे को विचार गरी उसको मासुलाई पहिले पोले र त्यसको खरानी रक्सीमा मिसाई शुक्राचार्यलाई दिए। शुक्राचार्यले कुनै शङ्का नगरी सो रक्सी पिए। फेरि पनि गोठाला बिना गाईहरू आए। कचप्रति भएको पीरको कुरा लिएर देवयानी फेरि बाबु कहाँ गइन्। शुक्राचार्यले छोरीलाई धैर्य गर्न भने र भन्न थाले। कसलाई बारम्बार जियाइसके तापनि असुरहरू उनलाई मार्नमै व्यस्त भएको देखिन्छ। हेर, काल भनेको सबैलाई आउने नै हो। तिमी जस्ता ज्ञानी व्यक्तिले यस्तो कुरामा शोक गर्नु उचित होइन। जवानी, शोभा तथा संसारका मित्रभाव सबै तिम्रो जिन्दगीमा नै छ। देवयानीले कसलाई दिलैदेखि प्रेम गरेकी थिइन्। संसारको सृष्टि भएदेखि नै दुःखको बिलौना भनेको कहिल्यै निको गर्न सकिएको छैन। देवयानीले भनिन्, अङ्गिरसको नाते बृहस्पतिको छोरा कच निर्दोष युवक थिए। उनी भक्त थिए र हामीहरूको सेवा गर्न अथक थिए।
मैले उनलाई प्रेमपूर्वक धेरै माया गरेकी थिएँ। अब उनी मरेकाले मेरो जिन्दगी उजाड र असह्य भएको छ, त्यसैले अब म उनकै बाटो लाग्छु भन्दै देवयानीले अनसन बस्न थालिन्। छोरीको सुर्ताले दिल दुखेका शुक्राचार्य त्यस असुरदेखि धेरै रिसाएर कसलाई मारेकोमा उनीहरूमा अगुर पाप चर्कैसँग बज्रनेछ भन्ने उनको मनमा लागेकोले सञ्जीवनी मन्त्र पढेर प्रकट हौ भनी कसलाई आह्वान गरे। सञ्जीवनीको प्रभावले शुक्राचार्यको शरीरभित्रको रक्सीमा परेका कसले जीवन पाए यताउता चल्न थाले, तर आफू रहेको ठाउँ बन्द भएकोले बाहिर आउन सकेनन् र त्यहाँबाट आफ्नो नाम मात्र भन्न सके। रेसका साथै गजब मानेर शुक्राचार्यले कराएर भने, ओ ब्रह्मचारी, तिमी कसरी मेरो पेटभित्र पुग्यौ? के यो पनि असुरहरूकै काम हो? यो त साँच्चै नै नराम्रो कुरा हो। यसले मलाई असुरहरूलाई तुरुन्तै मारेर देवताहरूसँग मिल्न जाने मन गराए। तर सबै कुरा बताऊ, चल्न असजिलो भए पनि सबै कुरा बताए। वैशम्पायनले भने, अपूर्व महत्त्व भएका महान आत्मीय तपस्वी शुक्राचार्य रक्सीमा गरेको कैफियतमा रिसाए र मानव हितको लागि बोले, बुद्धिहीन भएर जसले रक्सी खान्छ त्यसलाई धर्मले छोड्छ, उसलाई सबैले हेला गर्छ। मानव वर्गलाई यो मेरो एउटा शिक्षा हो, यसलाई शास्त्रको महान आज्ञा भनी मान्नुपर्नेछ। त्यसपछि छोरी देवयानीतिर फर्केर भने, प्रिय पुत्री, तिम्रो लागि यहाँ एउटा समस्या देखिएको छ। कज बाँच्नलाई मेरो पेट फटाएर निस्कनुपर्छ, त्यसको मतलब मेरो मृत्यु हो। ऊ बाँचेर निस्कन मलाई मर्नुपर्छ। देवयानीले रोएर भनिन्, हरे, दुवैतिरबाट म मर्ने भएँ, किनभने तिमीहरू दुईजनामा कुनै एक नभएमा म पनि बाँच्ने छैन। शुक्राचार्यले त्यस समस्याबाट उम्कने युक्ति सोच्न थाले र त्यसको वास्तविक कुरा उनको मनमा झल्कियो। उनले कसलाई भने, ओ बृहस्पति पुत्र, तिमी जुन उद्देश्य लिएर आएका थियौ त्यसबारे मलाई थाहा भयो, तिमीले त्यो कुरा अवश्य पाउनेछौ। देवयानीको लागि मैले तिमीलाई बचाएर निकाल्नु परेको छ, तर उनको लागि म पनि मर्नु नपर्ने भएको छ। तिमीलाई सञ्जीवनीको विद्या दिनुपर्ने कारण यो भएको छ कि मेरो भुँडी फुटाई निस्कने बेला म मर्नेछु, म मरेपछि तिमीले मलाई फेरि जियाउन सक्नेछौ। मैले तिमीलाई दिन लागिरहेको विद्या तिमीले प्रयोग गरी मलाई फेरि जियाउनु पर्ने कारण यो छ कि देवयानी, हामी दुवैको लागि सुर्तामा पर्नु नपरोस्। त्यसै अनुरूप कसलाई शुक्राचार्यले सञ्जीवनीको विद्या प्रदान गरे। उति नै खेर बादलबाट पूर्ण चन्द्र निस्के जस्तै शुक्राचार्यको पेट चिरेर कच बाहिर निस्के। शुक्राचार्य झ्याम्म ढलेर मरे, तर कसले भर्खरै मात्र प्राप्त गरेको सञ्जीवनीद्वारा शुक्राचार्यलाई तुरुन्तै जीवित गरिदिए। कसले शुक्राचार्यलाई ढोगेर भने, अज्ञानीलाई ज्ञान दिने गुरु बाबु हो, तपाईँको पेटबाट निस्केकोले तपाईँ मेरो आमा पनि हो। कच शुक्राचार्यको शिष्य भएर धेरै वर्षसम्म बसे। ब्रह्मचार्यको व्रत सकिएकोले देवलोकमा जान उनले गुरुसँग विदा मागे। उनी छुट्टी जान लाग्दा देवयानीले विनम्रपूर्वक उनलाई सम्बोधन गरी भने, ओ अङ्गिरसका नाति, तिम्रा निरपराध जीवनी, तिम्रा महान कार्य सिद्धि र कुलका घरानाले गर्दा तिमीले मेरो मनलाई पाइसकेका छौ। मैले राम्रो व्यवहारले तिमीलाई धेरै दिनदेखि प्रेम गरिआएको छु। तिमीले ब्रह्मचारीको व्रत पनि राम्रो भक्तिपूर्वक पालन गरी आइरहेका थियौ। अब मेरो प्रेमको बदला तिमीले तिर्नुपर्छ। मसँग विवाह गरी मलाई सुखी बनाऊ बृहस्पति, र तिमी मेरो सम्मानका योग्यका छौ। त्यसबेला आदर्शात खुल्लम खुल्ला आफ्नो मनको कुरा भन्नु बुद्धिमान तथा विद्वान ब्राह्मणीको लागि असाधारणको कुरा थिएन। तर कसले भने, ओ निर्दोषी, तिमी मेरो गुरुकी छोरी, सदा आदरणीय छौ। मैले तिम्रो बाबुको पेटबाट जन्मेर पुनर्जन्म पाएको थिएँ, त्यसबेलादेखि म तिम्रो भाइ भएको छु। दिदी, मैले तिमीसँग विवाह गर्ने भनेको कुरा तिमीलाई सुहाउँदैन। देवयानीले उनलाई मनाउन खोजेकी थिइन् तर सकेनन्। तिनले भनिन्, तिमी बृहस्पतिको छोरा हो, मेरा बाबुका होइन। तिमीलाई जियाउने कारण म भएको थिएँ। मैले तिमीलाई प्रेम गरेकी थिएँ र सदा प्रेम गरेकै कारणले तिमीलाई मेरो पति बनाउन चाहेकोले यो सब भएको थियो। तिम्रो भक्तिमा लागेका म जस्ता निष्पापीलाई छोडी जानु ठिक होइन। कसले भने, अनुचित कुरामा मलाई सम्झाउन नखोज। तिमी सदाभन्दा अहिले मोहिनी पनि छौ, तर म तिम्रो भाइ हुँ। बिन्ती छ, मलाई विदा देऊ। मेरा गुरु शुक्राचार्यको सदा सर्वदा पूर्ण रूपले सेवा गर्नु। यसपछि बिस्तारै धैर्य गरी कच
देवताका राजा इन्द्रको घरतिर प्रस्थान गरे। यससँगै देवयानी र कचको कथा यहीँ समाप्त भएको छ।